स्वागत छ कार्यक्रम समय कृषिकोमा म रितेशको तर्फबाट। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल कुखुरा पालक किसान संघका अभियन्ता श्री बलराम थापाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर उहाँलाई। हजुर, नमस्कार अनि धन्यवाद। हजुर सर, यसको हजुरले सुरुवात कहिलेदेखि के कसरी गर्नुभएको हो? कुखुरा पालन सुरु भएको 60 वर्ष बित्यो। मैले चाहिँ सुरु गरेको 72 सालबाट, मैले सुरु गरेको 72 सालदेखि 77 साल भनेपछि 5 वर्ष बितेछ। अब यस बिचमा धेरै हामीले मेहनत कसरत गर्दै जाँदाखेरि कसरतकै अभ्यासमा छौँ हामी अहिले पनि, अहिले पनि हामी कसरतकै अभ्यासमा छौँ। अब 60 वर्षदेखि नेपालमा आधिकारिक रूपमा व्यावसायिक कुखुरा पालन सुरु भएको भए पनि अब नेपाल सरकार औपचारिक रूपमा किसानलाई सम्बोधन गर्न नीति तथा कार्यक्रम ल्याउन, आचार संहिता ल्याउन, निर्देशन ल्याउन, अर्थात् लाखौँ किसानलाई समेट्ने एउटा भरपर्दो कानुन बनाउन तयार नहुँदा हामी बाध्य भएर सार्वजनिक सञ्चार माध्यम, सम्पूर्ण किसान र सरकारसँग हार गुहारको अवस्थामा अहिले पनि छौँ। विभिन्न समूहहरूमा छरपष्ट रहेका सङ्घ संस्थाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने अभियान बोकेर चाहिँ अहिले अगाडि बढिरहनु भएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? कतिको सफल हुनुहुन्छ यसमा, के छ? सफल भइहालेको छैन, तर हरेक व्यक्तिले कोसिस नगरे सफलताको नजिक पक्कै पुगिँदैन। पक्कै पनि किसानले सफल हुनको लागि चाहिँ कसरत थाल्नैपर्छ। हरेक व्यक्तिले, हरेक संस्थाले अभियान थाल्दाखेरि सुरुमा त सफलता मिल्छ भनेर सोचेको हुन्छ। मैले पनि यसैगरी थालेको छु। अब कुखुरा पालक किसानले मात्रै राज्यसँग लड्न नसक्ने हुँदाखेरि र किसान सबै सङ्गठित नभएको कारणले पनि मैले एउटा अन्तर सञ्जाल किसान सङ्घर्ष समिति बनाएर राज्यसँग हाम्रा समस्या तेर्छौँ भनेर म लागि परेको छु। यसका लागि चाहिँ मैले सबैसँग कुरा पनि राखिरहेको छु। सम्भवतः छिटै नै हामी एउटा प्लेटफर्ममा आउन सक्छौँ, अन्तर्क्रियात्मक कार्यक्रम हुन सक्ने सम्भावना बढ्दै गएको छ। सरले कुखुरा पालन गर्दाखेरिको अवस्थामा चाहिँ कुन कुखुराहरू कति मात्रामा पालन गर्ने गर्नुभएको थियो? मैले सबैभन्दा बढी मासुको लागि नेपालमा बजार छ, त्यसैका लागि मैले ब्रोइलर कुखुरा सुरुवातबाटै 1000 पाल्ने क्षमताको खोर बनाएर 1000 पाल्दै आएको छु। अनि उपभोक्तासम्म पुगेका कुखुराहरूको जिम्मा चाहिँ कसले लिने गरेको छ? त्यो कतिको हाइजेनिक हुने गरेको छ? त्यो हामीले उत्पादन गर्दाखेरि पशु पन्छी डाक्टरको परामर्श अनुसार, दाना डिलरको सल्लाह अनुसार र आफूले जानेको स्वविवेक प्रयोग गरेर काम गर्दछौँ। त्यसमा मानव स्वास्थ्यलाई असर पर्ने सम्भवतः कुनै औषधिहरू हाल्न हामी अनिच्छुक हुन्छौँ, र पनि हामीले उत्पादन गरेको कुखुरा अस्वस्थ छ भन्ने कुरा चाहिँ डक्टर साहबलेहरूले भन्नुपर्छ। उपभोक्ताले भन्दा पनि डक्टरले भन्नुपर्छ, यहाँ कुन कुन चिजहरू तपाईँहरूले दिएको छ, भिटामिन्सहरू, मिनरल्सहरू। यो विषयमा हामीलाई पनि त्यति धेरै जानकारी छैन। अहिलेसम्म हामीलाई खासै भन्ने हो भनेदेखि नेपाल कुखुरा पालक किसान सङ्घ या पोल्ट्री महासङ्घ या पशुपन्छी विभागले सम्भवतः तालिम दिएको पनि छैन, र पनि हामीले जति जानेका छौँ नजिकको पशुपन्छी डाक्टरसँग परामर्श लिएर नै काम गरेका छौँ, र स्वस्थ कुखुरा, स्वस्थ मासु नै उत्पादन गरेर उपभोक्तासम्म पुर्याउने प्रयासमा छौँ। कुखुराहरूलाई दिइने दाना, चल्ला, औषधि इत्यादिहरूको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यसको कस्तो अवस्था रहेको छ हालको समयमा? अब जसले दाना उत्पादन गर्दछ, जसले चल्ला उत्पादन गर्दछ, जसले औषधि उत्पादन गर्दछ र किसानसम्म पुर्याउँछ, उनीहरूले हरेकले एउटा डक्टर साहब राखेको छ। स्वास्थ्य परामर्श दिनको लागि एउटा डक्टर राखेको छ उद्योग, हरेक उद्योगले राखेको छ। तर उहाँहरू हामीसम्म आउनुहुन्न। अहिलेसम्म हाम्रो कोही पनि किसानको फर्ममा दाना उद्योगका डक्टर साहबहरू, ह्याचरीका डक्टर साहबहरू, अर्थात् औषधि भेटनेरीका डक्टर साहबहरू आउनुहुन्न। हामी नै डक्टर साहबहरू कहाँ आउनुहुन्छ, कोसँग हामीले परामर्श लिने हो, कोसँग हामी नजिक हुँदाखेरि हामी किसानलाई न्याय मिल्छ, राहत मिल्छ भनेर हामी नै खोज्दै हिँड्छौँ। र उहाँहरूले अब त्यो डाक्टर साहब राख्नुहुन्छ तर हामीलाई सेवा दिन चाहनुहुन्न। अब यसको कारण के हो हामीले अहिलेसम्म खोज्दै जाँदा पत्ता लगाउन सकेका छैनौँ। उहाँहरू कसका लागि राखेको हामीलाई थाहा भएन। यो औषधि र दानाहरूमा जुन एमआरपीहरू हाल्ने गरिन्छ र त्यसमा चाहिँ डेट एक्सपायरीहरूको जुन समस्याहरू किसानहरूले जुन भोग्नु परिरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ के छ हजुरहरू? सबभन्दा ठुलो समस्या नेपालमा कुखुरा पालन सुरु भएदेखि यही विषय पहिलो प्राथमिकतामा परेको छ। नेपाललाई मासु बजार, माछा मासुमा आत्मनिर्भर बनाउने लाखौँ कुखुरा पालक किसानहरूले वर्षौँ अगाडिदेखि आधिकारिक रूपमा उठाउँदै आएको मुद्दा नै एमआरपी हो। एमआरपी भनेको के रहेछ भनेदेखि, नेपालमा बाहिरबाट कच्चा पदार्थ ल्याएर नेपालमा प्रडक्ट भएको वस्तुमा उपभोक्ता संरक्षण ऐन, वाणिज्य कानुन तथा दाना पदार्थ ऐन अनुसार सम्भवतः अनिवार्य र बाध्यात्मक व्यवस्था छ एमआरपी लेखिनुपर्ने। एमआरपी लेख्दाखेरि त्यो दानाको खाली बोरामा
मूल्य खुलाउनु पर्ने मानव स्वास्थ्यलाई प्रभाव पर्ने या नपर्ने या गुणस्तरीय कुखुरा उत्पादन गर्न चाहिने मिश्रण तत्वको बारेमा खुलाउनु पर्ने त्यस्तै चल्ला डाक्टरको परामर्श अनुसार 35 देखि 50 ग्रामको चल्ला हुनुपर्छ भन्ने छ त्यो चाहिँ गुणस्तरीय चल्ला हुन्छ भन्नुहुन्छ उहाँहरूले अब त्यो चल्लाको वजन खुलाउनु पर्ने त्यो प्रोडक्ट भएको दानामा पनि र चल्लामा पनि उत्पादन मिति खुलाउनु पर्ने चल्लाको कार्टुन खुलाउनु पर्ने कार्टुनको वेट खुलाउनु पर्ने र अब उत्पादन मिति खुलाएपछि एक्सपायर डेट पनि खुलाउनु पर्ने यस्तै औषधिहरू हामीले चलाउने पशुपन्छीलाई आवश्यक पर्ने औषधि चाहिँ मलाई लाग्छ 60%भन्दा बढी औषधिहरू चाहिँ नेपालभन्दा बाहिरबाट आउने भएकोले त्यहाँ मूल्य प्रिन्ट भएको हुँदैन अब त्यो फाइल पल्टाएर उहाँहरूले हेर्नुहुन्छ हेर्दाखेरि जति 500 को औषधिलाई उहाँले 1000 पनि लिन सक्नुहुन्छ 1500 पनि लिन सक्नुहुन्छ जसका कारण यो अपारदर्शी सिस्टम भयो यो अपारदर्शी सिस्टमले गर्दाखेरि लाखौँ किसान म एकजना होइन लाखौँ किसान ठगिएका र ती किसान ठगिँदा तिनका आश्रित परिवार पनि ठगिएका र आत्मनिर्भर नेपाल बनाउन लागिपरेका किसानहरू परनिर्भरको अवस्थामा परेकोले हामी किसानले पहिलो मुद्दाको रूपमा एमआरपी भनेर उठाउँदै आएका छौँ किसानहरूले प्रयोग गर्ने जुन जग्गाहरू हुन्छ अनि त्यसपछि उनीहरूले प्रयोग गर्ने जुन ढुवानी उनीहरूलाई गर्नुपर्ने हुन्छ खरिद गर्नुपर्ने हुन्छ ती सबैको कस्तो किसिमको प्रणाली व्यवस्थाहरू मिलेदेखि चाहिँ किसानहरूलाई सहज हुन्छ जस्तो लाग्छ यहाँलाई अब जग्गाको छनौट त राज्यले गरिदिन सक्दैन होइन सम्भवतः 500 मिटर 300 मिटर 200 मिटर को दूरीमा चाहिँ कुखुराका फार्महरू बङ्गोका फार्महरू अथवा पशुपन्छी फार्महरू खोल्नु भन्छ स्थानीय नगरपालिका अथवा स्थानीय पालिकाहरूले त्यही मापदण्डभित्र बसेर सम्भवतः किसानहरूले काम गरिरहेका छन् अब त्यस अलावा आफैले जसरी जग्गाको छनौट गर्दछन् आफूले जग्गाको छनौट गर्दाखेरि अब सकभर उच्च खाल्टोभन्दा पनि उच्च लेभलको जग्गा छनौट गर्दछन् खोर निर्माण गर्दछन् र बाटोको पाइक र बिजुलीको सुविधा भएकै ठाउँ उनीहरूले छनौट गर्दछन् र यस अलावा उनीहरूलाई चाहिने सबै इक्विपमेन्टहरू जोड्दछन् अब यो कुरा जोडिसके पछाडि दाना चल्ला औषधि भुसा एकजना कामदार त्यसको ढुवानी यो सबै कुरा जुटाइसकेपछि मात्र व्यावसायिक रूपमा कुखुरा पालन हुन्छ र कुखुरा उत्पादन गरेर बजारमा आइपुग्छ अब ती सबै कच्चा पदार्थहरूको मूल्यमा भारी वृद्धि भएको छ 12 वर्ष अगाडि पनि कुखुराको मूल्य अहिलेकै थियो दानाको मूल्य 12 वर्ष अगाडि अर्कै लगभग 1800, 1900, 2000 को एभरेजमा थियो भने आज 3400 हामीले तिर्दैछौँ मासुको मूल्य त्यही छ मासुको मूल्य त्यही छ जसका कारणले हामीले किसान सम्पूर्ण किसानले सरकार गुहार्दैछौँ सार्वजनिक सञ्चार माध्यम गुहार्दैछौँ नागरिक समाज गुहार्दैछौँ प्रतिपक्षी दल र सत्तारूढ पार्टीले हामीलाई नहेरेकोले हामी त अहिले वैकल्पिक शक्तिहरूको ढोका पनि ढकढकाउँदैछौँ किसानहरूले जुन मर्का भोग्नु परिरहेको अवस्था छ त्यसमा चाहिँ यहाँहरूले कस्तो किसिमको के कदमहरू चालिरहनु भएको छ अहिलेको अवस्थामा अब सम्पूर्ण कुखुरा पालक किसानहरू अहिले पनि असङ्गठित अवस्थामा छन् यो किन भइरहेछ भन्दाखेरि उहाँहरू अशिक्षित हुनुहुन्छ चेतना छैन जागरण छैन अब यो कुराले उहाँहरूलाई प्रभाव परेको छ जुनसुकै क्षेत्रबाट कुखुरा पालनमा हाम फालेको भए पनि उद्देश्य 45 दिनमा कुखुरा हुर्काउने 60 दिनमा पैसा मोटो रकम ल्याउने र परिवार बच्चालाई सुख शान्ति दिने उद्देश्य हो अब त्यो यसै सम्भव छैन यसका लागि चाहिँ हामीले चाहिँ सम्पूर्ण किसानलाई नेपालको किसानले किसानका लागि नेपाल कुखुरा पालक किसान सङ्घ भरतपुर चितवनमा रहने गरी केन्द्रीय कार्यालय राखेका छौँ र अब त्यसैलाई विस्तार गर्दै देशव्यापी बनाउने अभियानमा म लागिपरेको छु किसानलाई जगाउँदैछु अब उहाँहरूलाई निन्द्राबाट बिउँदाउँदैछु उहाँहरूलाई चाहिँ एकता सङ्गठन र आन्दोलनका लागि तयार हुनुहोस् भनेर हामीले सार्वजनिक रूपमा आह्वान गरेका छौँ सम्भवतः धेरै किसानहरू सम्पर्कमा आउँदै हुनुहुन्छ अब सुतेका किसानलाई बिउँदाउन सजिलो छैन यो काममा हामी लागिरहेका छौँ विदेशीका युवाहरूको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ यो विदेशीका युवाहरूको हकमा चाहिँ अब राज्यले वातावरण क्रिएट गर्नुपर्ने हो राज्य भनेको अभिभावक हो 3 करोड नेपालीको अभिभावक भनेको जुन पार्टी सरकारमा गए पनि त्यो अभिभावक बन्नुपर्ने हो अभिभावकले एउटा ठोस योजना एउटा नीति कार्यक्रम बनाएर सरकारी गैर सरकारी र विदेश यो 3 क्षेत्रमा उहाँहरूलाई परिचालन गर्न सके वा गैर सरकारी क्षेत्रमा या गाउँघरमा टोल छिमेकमा या नेपालभित्र खोलेका स्वदेशी विदेशी उद्योगमा प्राथमिकता दिएर उहाँहरूलाई काममा लगाएदेखि मलाई लाग्छ अवसर यहीँ छ यस अलावा अब राज्यले बुझ्ने पर्ने कुरा हो जस्तो कृषि ऊर्जा र पर्यटन भनेको सबभन्दा बढी सम्भावना भएको क्षेत्र छ त्यसमा लाखौँ युवाहरू अटाउन सक्छन् अब त्यतातर्फ सरकारले ध्यान दिएको छैन भने हामी स्वयं व्यक्तिहरूले अब कसरी त्यसलाई काम गर्ने त्यो म्यानेज गर्न हामीलाई अलिक गाह्रो भइरहेछ उहाँहरूलाई अवसर
सिर्जना गर्न चाहेमा सरकारले यही वातावरण बनाइदिएमा किसान कृषिमा पनि आउन सक्छन्, पर्यटनमा पनि जान सक्छन्, ऊर्जामा पनि जान सक्छन्। सरकारले बिमा ऋणको सहुलियतहरू त दिइरहेको छ भनिन्छ, त्यो किसानहरूसम्म पुग्ने गरिरहेको छ कि छैन, के कस्तो अवस्थाहरू छ? राज्यले जारी गरेका जति पनि नीति सिद्धान्त कार्यक्रम अर्थात् बजेट मार्फत आउने नयाँ नयाँ कार्यक्रमहरू अब आम जनताले सुन्दछ, किसानले पनि सुन्दछ, तर त्यो घोषणा भएको कुराहरू कागजमा मात्र सीमित भएको छ। अनुदान करोडौँको हिसाबमा अनुदान बाँडिएको छ, अहिलेसम्म हामीले वास्तविक किसानलाई बाँडिएको भए त्यसको लगत वेबसाइटमा राखिदिनुहोस्, हामी त्यो किसानहरूको फर्म भिजिट गर्छौँ भनेर हामीले सम्बन्धित निकायमा आवाज उठाउँदाखेरि उहाँले कसलाई बाँड्नु भएको छ सूचना पनि दिन चाहनुहुन्न र वेबसाइटमा राख्न पनि चाहनुहुन्न। जो अनुदान चाहिँ दुरुपयोग भइरहेको छ, अब शक्तिमा रहेका पहुँचमा रहेका मानिसहरूले लगेको भन्ने कुरा सुनिन्छ, वास्तविक किसानले ऋण पाउन, अनुदान पाउन या राज्यबाट अन्य कुनै सुविधा पाउन मलाई लाग्छ गाह्रो नै छ भन्ने जस्तो सजिलो छैन। किसानले उत्पादन गरेको कुखुराको मूल्य सरकारले तोक्ने गरेको छ भनिन्छ, त्यो के कस्तो अवस्था रहेको छ त्यसको बारेमा भन्नुहोस् न। अहिलेसम्मको हकमा नेपाल सरकारले या पहिलेको गएको श्रीपाँचको सरकारले अब सरस्वती हेर्ने हो भनेदेखि धान चामल किसानलाई चाहिँ धान गहुँ मकै उत्पादक किसानलाई सम्बोधन गर्ने गरी त्यसको मूल्य तोक्ने गरेको सुनेको छौँ। बिस्तारै हामीले उखु उत्पादक किसानको मूल्य पनि उखुको परल मूल्य कति हो भने तोक्ने गरेको सुनेका छौँ। यस अलावा बाँकी जति पनि किसानहरू हुनुहुन्छ त्यस त्यो क्षेत्रलाई छोडेर उखु र धान गहुँ मकैलाई छोडेर बाँकी किसानहरूको वस्तुको मूल्य तोक्ने काममा राज्यले अभिभावकीय भूमिका खेल्न सकेको छैन र उसले एउटा संयन्त्रको पनि विकास गर्न सकेको छैन। त्यसका लागि हामीले राष्ट्रिय मूल्य निर्धारण समितिको माग उठाइरहेका छौँ। सबै किसानले उत्पादन गरेका हरेक वस्तुको लगानी र परिश्रम जोडेर थप 20% मुनाफा दिनको लागि एउटा राष्ट्रिय मूल्य निर्धारण समिति बनाइदिए र त्यसलाई कार्यान्वयन तहमा लगिदिए मलाई लाग्छ आत्मनिर्भर बनाउने सम्पूर्ण नेपाली किसानहरूको जीवनमा नयाँ बिहानी छाउने थियो। एउटा गरिब किसानले यदि कुखुरा पालन व्यवसाय सुरु गर्न चाहेमा उसले कसरी गर्न सक्छ होला? सबैभन्दा पहिला त उसले नजिकको फार्ममा या नजिकमा रहेको सरकारी संयन्त्रमा पशु पक्षी सेवा विभागमा या पशु सेवा केन्द्र या कृषि सेवा केन्द्र या नजिकमा रहेको सबभन्दा फार्म कि जसले कुखुरा पालन गरिरहेछ त्यहाँसम्मबाट उसले केही बुझेर केही जानकारी लिएर केही प्राविधिक परामर्शहरू लिएर अनि मात्र सुरुवात गरेदेखि सफलता मिल्ने थियो। अहिलेसम्म आइसकेका जति पनि किसान साथीहरू हुनुहुन्छ कतै केही पनि नबुझिकन अब भिरबाट हाम फालेको गाईबस्तु जस्तै कुखुरा पालनमा हाम फाल्दाखेरि अब अल्पज्ञानको कारणले असङ्गठितको कारणले उहाँहरू सबै ठगिनु भएको छ, सङ्गठित रूपमा ठगिनु भएको छ। त्यो ठगीलाई बन्द गर्नकै लागि हामीले चाहिँ सङ्गठित रूपमा प्रतिरोध गरौँ भनेर नेपाल कुखुरा पालक किसान सङ्घको गाउँ नगर र जिल्ला शाखा विस्तार गर्ने अभियान चलाएका छौँ। यो कुखुरा पालन गर्दाखेरि चाहिँ खोर व्यवस्थापन मुख्य समस्या भएर आउने गरेको छ होइन, यसमा चाहिँ कस्तो किसिमको खोरहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब हामीले आफूले प्रस्ताव गर्ने होइन, यस विषयमा हामीलाई जानकारी छैन, यो डाक्टर साहबहरूले नै प्रस्ताव गर्नुहुन्छ। जहिले पनि खोर निर्माण गर्दाखेरि उच्च जग्गा छनौट गर्न भन्नुहुन्छ र खोरलाई उत्तर दक्षिण कहिले पनि नबनाउनु भन्नुहुन्छ। उहाँहरूले जहिले पनि खोर सिफारिस पूर्व पश्चिमको डिस्टेन्समा बनाउनु र एउटा खोर र अर्को खोरको दूरी सक्नुहुन्छ भने 40 मिटर, सक्नुहुन्न भने 20 मिटरको भन्नुहुन्छ। हामी त 10 फिटको दूरीमा पनि बनाइरहेका छौँ, जसको कारणले अब कुखुरा एउटा खोरको ग्यास एमोनिया ग्यासको कारणले अर्को कुखुरा पनि रोगी हुन सक्ने सम्भावना बढेको छ। जग्गा कमी भएको कारणले पनि यस्ता प्राविधिक समस्या आएको होला। कुखुरा पालनलाई खोर पहिलो प्राथमिकता हो, तर अहिलेका किसानलाई खोरलाई भन्दा पनि बजार मूल्य र एमआरपीका विषयमा हामी जोडतोडै लागेका छौँ। विदेशी मुलुकहरूसँग जुन खुला सिमाना छ त्यो सिमानाको कारणले गर्दाखेरि चाहिँ कुखुरा व्यवसायमा के कस्तो असरहरू परिरहेको छ? नेपाल भारत बिचको खुला सिमाना छ, जसका कारण हामीलाई साँच्चै भन्ने भने जीवन मरणकै दोसाधमा पारिदिएको छ। हामी किसानले गरेको लगानी बालुवामा पानी भइरहेको छ। अब भारतबाट चाहिँ हाम्रो क्वारेन्टाइन भनेको सिमानामा हुन्छ, 10 गजामा हुन्छ, कहाँ हुन्छ त जहाँ कस्टम छ, जहाँ पुलिस छ, जहाँ बोर्डर गेटहरू बनेको छ, जहाँबाट हाम्रो कस्टम कारोबार भन्सार कारोबार हुन्छ त्यहाँ क्वारेन्टाइन राखिएको छ। बाँकी जग्गामा क्वारेन्टाइन छैन। त्यो ठाउँमा चोरी निकासी भनेको नेपालका हाम्रा सहजीकरण दाना चल्ला औषधिको सहजीकरण गर्ने हाम्रा डिलरका साथीहरूले
पारीबाट जिउँदो कुखुरा तयारी मासु अन्डा भित्राउने गरेको हामीले सुनेका छौँ र मैले सप्तरी सिरा मोरङ झापासम्मका जिल्लाहरूका सिमानामा अध्ययन गर्दाखेरि म स्वयं पनि गएको छु मैले अध्ययन गर्दाखेरि लगभग 10-8 किलोमिटरको डिस्टेन्समा थुप्रै कुखुराका खोरहरू निर्माण भएका छन् ती खोरहरू 12 मास दिउँसो खाली हुन्छन् राति भरिन्छन् 10-12 बजेभित्र कुखुराका खोरहरू सब भरिसकेका हुन्छन् र बिहानको 4-6 बजेभित्रमा बजारमा कुखुरा पुर्याइसकेको हुन्छ अनि नेपाली किसानले भन्छ मेरो कुखुरा छिटो उठाइदिनु डिलरले भन्छ 10 दिन होल्डमा बस्नुहोस् बजारमा मूल्य छैन कारण चाहिँ भारतीय कुखुराको प्रभावले नेपाली किसानलाई उठीवास लगाउने अवस्था भएको छ हालको समयमा कुखुरा पालक सङ्घ अन्तर्गतबाट जति पनि कुखुराहरू पालिरहेका छन् कुखुरा पालकहरूले चाहिँ एउटा यो खोर काँटाको सामना गर्नु परिरहेको छ भन्ने सुनिएको छ कि यो खोर काँटा भनेको चाहिँ के हो वास्तवमा खोर काँटा भनेको चाहिँ के हो भने किसानले जहाँ खोर बनाएर कुखुरा पालिरहेको हुन्छ त्यही डिलरले गएर उसको ठेकेदारले भन्नु कि डिलरले भन्नु कि अब त्यो जसले सहजीकरण गर्छ उहाँहरूले आफ्नो गाडी लिएर गएर खोरमै त्यो जिउँदो कुखुरालाई तौलेर अनि जति तौल हुन्छ त्यसको बिल भरपाई दिएर लगभग 15 दिन पछाडि भुक्तानी लिन बोलाउनु पर्ने हो तर यो समस्या नेपाल कुखुरा पालक किसान सङ्घले बारम्बार उठाउँदा पनि काठमाडौँ उपत्यका भने ललितपुर भक्तपुर काठमाडौँ नुवाकोट गोर्खा तनहुँ सिन्धुपाल्चोक काभ्रेसम्म यसको प्रभाव परेको भनेर हामीलाई किसान साथीहरूले गुनासो गर्नुभएको छ किसानको खोर काँटा गरिँदैन ती डिलरहरूले ती कोल्ड स्टोरहरूले ती मासु पसलेहरूले अर्थात् ती ठेकेदारहरूले अर्थात् ती डिलरहरूले चाहिँ किसानको खोरसम्म गाडी लिएर जाने कुखुरा त्यहाँ गाडीमा हाल्ने र त्यो गाडी लिएर मासु पसल कुद्ने या डिलरमा कुद्ने या कोल्ड स्टोरमा पुर्याउने किसान अगाडि गाडीमा बस्ने पछाडिबाट कुखुरा जिउँदै कुखुरा पनि फालिदिने अर्थात् हराउने अर्थात् चोरिदिने र तौलदाखेरि पनि उहाँहरूले सेटिङ गरेको काँटामा मलाई धेरै साथीहरूले गुनासो गर्नुभएको छ यो खोर काँटा अन्त्य गरिदिनु खोर काँटा अन्त्य भन्नुको मतलब बाहिर गएर जोख्ने भन्दा पनि खोरैमा जोखिदिने वातावरण बनाइदिनु भन्नुहुन्छ त्यसो गर्दा हरेक किसानले हरेक लटमा 100 किलो वजन कम भएको गुनासो आइरहेको छ जस्तै यो एउटा कुखुरा कति तौलको भएपछि खाने योग्य हुन्छ मासु हामीले अखबार पढ्दा रेडियो सुन्दा टेलिभिजन सुन्दा हामीले गुगल चेक गर्दा अन्तर्राष्ट्रिय नेपालभन्दा बाहिरका मुलुकमा 1.8 भनेको 1 किलो 800 ग्रामदेखि 2 किलो भएपछि मानिसका लागि स्वस्थ कुखुरा उत्पादन भयो भन्ने बुझिन्छ र त्यहाँका स्थानीय सहजकर्ताहरूले ती कुखुरा उठाएर बजारमा पुर्याइसकेको हुन्छ तर नेपालमा चल्ला दिँदाखेरि नै 35-50 ग्रामको कुरा गरेको ठाउँमा 15-30 ग्रामसम्मका चल्ला ल्याएर वितरण गरिन्छ र ती कुखुराहरू गुणस्तरहीन हुँदाखेरि ती चल्ला गुणस्तरीय हुन राख्दाखेरि 45 दिन पाल्दा पनि कोही त 2 किलो नै नपुग्ने कोही 2.5 किलो नपुग्ने हुँदा सानै देखिन्छ अब तिनै चल्ला दिने हाम्रा साथीहरू चाहिँ आएर भन्नुहुन्छ तपाईँको कुखुरा 2.5 किलो क्रस हुनुपर्छ तपाईँको कुखुरा 3 किलो क्रस हुनुपर्छ अनि मात्र उठाउँछु कस्टमरले ठुल्ठुलो कुखुरा खोजिरहेछ भन्नुहुन्छ हामी एकदमै दुर्भाग्यपूर्ण अवस्थामा छौँ चल्ला गुणस्तरीय दिने अनि कुखुरा ठुलो खोज्ने तर वैज्ञानिक मापदण्ड नअपनाउने जसको कारण हामी किसानहरू मारमा परेका छौँ किसान मैत्री वातावरण बनाउनलाई सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा सरकारले अभिभावकीय भूमिका खेल्नको लागि मलाई लाग्छ पैसा खर्च गर्नु पर्दैन मात्र उसले सामान्य रूपमा नीति जारी गरे हुन्छ त्यो नीतिलाई कार्यान्वयन तहमा जानुपर्छ अब सम्बन्धित क्षेत्रका विज्ञहरूलाई उहाँहरूले राखेर किसानका प्रतिनिधि राखेर यस पेसाका विज्ञ किसान प्रतिनिधि ह्याचरीका प्रतिनिधि दाना उद्योगका प्रतिनिधि विभागीय प्रतिनिधि रूप बसेर एउटा युग सुहाउँदो एउटा समय सुहाउँदो एउटा किसान मैत्री वातावरण बनाउनको लागि पहल गरिदिएदेखि मलाई लाग्छ सरकारले 1 रुपियाँ खर्च गर्नु पर्दैन त्यो नीति जारी गरेर कार्यान्वयन गर्ने बित्तिकै उहाँहरूले चाहेको एमआरपी 3 तहको सरकारले बजार व्यवस्थापन र किसान र उपभोक्तालाई मार्न पर्ने एउटा स्वचालित मूल्य प्रणाली तोकिदिन राज्य तयार भएदेखि या राज्यले त्यो हामी सक्दैनौँ यो किसान सङ्घलाई अख्तियारी दिन्छौँ तपाईँहरू आफै यो मूल्य तोक्ने काम गर्नुहोस् भनेदेखि किसान मैत्री वातावरण तयार हुन्थ्यो अब त्यसका लागि हामीले लगातार आवाज उठाउँदा राज्यले अहिलेसम्म सुनेको छैन म यो लोकप्रिय लाइफ ओके टेलिभिजन मार्फत सार्वजनिक रूपमा आग्रह गर्दछु जिम्मेवार निकाय अर्थात् नेपाल सरकार सरकारी संयन्त्रले यो कुरा सुनिदियोस् र एकदम छिटै किसानको हितमा
एउटा राम्रो किसान मैत्री वातावरण जारी गरिदियोस्। एउटा किसानले यदि कुखुरा व्यवसाय सुरु गर्न चाहेमा उसले चाहिँ कहाँबाट र कसरी सुरु गर्न सक्छ त्यो अलिकति किसानलाई जानकारी गराइदिनुहोस् न। नयाँ आउने किसानलाई अहिलेको हकमा म कुखुरा पालनमा नआउन आग्रह गर्दछु। किन पनि भन्छु भनेदेखि यसलाई व्यवस्थित गर्नलाई, यसलाई आकर्षित गर्नलाई, यसलाई सिस्टममा ल्याउनका लागि हामीले जति कुरे कोसिस गरे पनि हामी असफल भएका छौँ। राज्य पनि तयार भएको छैन, हामी सङ्घले पनि यो काम गर्न सकेका छैनौँ। हामीमाथि धेरै ठुलो दबाव, धेरै ठुलो चाहिँ हामीमाथि प्रेसर छ। अब ठुला ठुला साहुहरू, ठुला ठुला उद्योगपतिहरूले यसमा दबदबा छ। हामी किसानहरूको कुनै किसिमको भूमिका यहाँ पुरा हुन सकेको छैन। नयाँ किसानलाई म सार्वजनिक रूपमा नै भन्दछु, तपाईँहरू नआइदिनुहोस्। जति किसान हुनुहुन्छ उहाँहरू नै घटनाघाटको अवस्थामा हुनुहुन्छ, उहाँहरू विस्थापित हुँदै हुनुहुन्छ, उहाँहरू पलायन हुनुहुन्छ। तपाईँहरूले कुखुरा पालनमा आउनु अगाडि नजिकको फार्ममा सोध्नु हो भने थाहा हुन्छ कति वर्ष भयो भन्दा, मेरो त 6 महिना भयो, मेरो त 3 महिना भयो, मेरो त 1 वर्ष भयो, 2 वर्ष भयो। त्योभन्दा पुराना किसान अमलामा गन्दा मात्र भेटिन्छन्। यसैबाट बताइन्, यसैबाट सबै कुरा छर्लङ्ग हुन्छ कि यहाँ पुरानोलाई लखेट्ने, नयाँ ल्याउने, त्यसलाई पनि चाहिँ अप्ठ्यारो अवस्थामा पार्ने र त्यसलाई विस्थापित गराइदिने। अब यसले गर्दाखेरि काम गर्न गाह्रो भएको छ। कुखुरा पालन गर्दाखेरि रोग नियन्त्रण गर्नु चाहिँ समस्या हुन जान्छ भन्ने गरिएको छ, त्यो नियन्त्रणको लागि चाहिँ के कस्तो उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ किसानले पालन गर्दा? त्यो खोर चाहिँ हामीले अलिकति न्यानो बनाउनु पर्छ, जाडो मौसमका लागि न्यानो बनाउनु पर्छ। खोर निर्माण गर्दैखेरि करिब 4 फिटको जाले जमिनमा 1 फिट छाडेर, माथि पनि लगभग 1 फिट छाडेर, बिचमा 4 फिट जाली हाल्न सक्यौँ भनेदेखि उसलाई चाहिँ एकदम एकाउन्टेबल भनेको पारदर्शी हावा, हावा सारे तर्फबाट छिर्छ। यो गर्मी मौसमको लागि भयो भने, जाडो मौसमको लागि चाहिँ अब खोर निर्माण गर्दाखेरि पूर्व र पश्चिमको भित्तामा, भनेको त्यो बिचको भित्तामा बेरामा चाहिँ भेन्टिलेसन, माथिबाट भेन्टिलेसन राख्यो भनेदेखि नेचुरल हावा भित्र आउने र भित्रको ग्यासहरू बाहिर जाने सम्भावना बढी हुन्छ। यसो गर्न कोही किसानले नजान्दाखेरि अब भित्र बसेका कुखुराहरू एक आपसमा ठोक्किने, जुत्ने र खाँदा खाँदो हुने, क्षमताभन्दा बढी चल्ला हालिदिने, अब यो अज्ञानताको कारणले डिलरको प्रभाव, डिलरको गलत सल्लाह सुझावले गर्दाखेरि खोरमा बढी कुखुरा हाल्दाखेरि त्यहाँ उत्पन्न हुने एमोनिया ग्यासको कारण कुखुरामा अनेक रोग, जस्तो सिआरडी सबभन्दा बढी समस्या किसानले भोग्नु परेको। जब सिआरडी लाग्छ, सिआरडी लागेपछि उसले दाना पानी बन्द गर्छ, दाना पानी बन्द गरिसकेपछि कुखुराको वेट आउँदैन र मर्न थाल्छ। मरिसके पछाडि एउटा दुईवटा तिनवटा गर्दा गर्दै ठुलो सङ्ख्यामा लगभग 10-20% कुखुराहरू खोर खाली भएर सकिन्छन्। त्यसबाट किसानलाई ठुलो क्षति छ। यसका लागि प्रभावकारी दबाई पनि मलाई लाग्छ बजारमा आएको छैन, नियन्त्रण गर्न हामीले सकेका छैनौँ। यो चल्लाहरूको बजारीकरणको अवस्था चाहिँ के रहेको छ? चल्लाहरूको बजारीकरणको विषयमा भन्ने हो भनेदेखि सबै दाना डिलरले व्यवस्थापन गर्दछ। उत्पादन गर्ने ह्याचरीले हो, वितरण गर्ने दाना डिलरले हो। हरेक बजारमा, हरेक गाउँमा, हरेक सहरमा हामी जस्तै साथीहरूले आफ्नो रुचि र गच्छे अनुसार पेसा गरेका छन्। उहाँहरूले कसैले डिलर गर्नुभएको छ, कसैले फ्रेस हाउस, कसैले हामीले कुखुरा पाल्दैछौँ। हामी उत्पादक भयौँ, अर्को वितरक हुनुहुन्छ, उहाँहरूले ह्याचरी उद्योगबाट चल्ला ल्याउनुहुन्छ, दाना उद्योगबाट दाना ल्याउनुहुन्छ र दाना उधारोमा कारोबार हुन्छ। प्राय नेपालको चलन चाहिँ दाना चाहिँ उधारोमा कारोबार हुन्छ र चल्ला चाहिँ सम्भवतः सबैले नै नगदमा कारोबार गर्नुहुन्छ र ह्याचरीसँग सिधै किसानको सम्पर्क अहिलेसम्म भएको छैन। वितरकसँग हामीले समन्वय गर्नुपर्छ, जसले गर्दाखेरि एमआरपी नहुँदा हामी ठगेका, एकदम ठगेका छौँ। अनि जस्तै किसानले सुरु गर्दा अथवा गरिसकेपछि पनि उनीहरूलाई कुनै ट्रेनिङहरूको व्यवस्थाहरू गरेको छ कि छैन, के कस्तो छ? अहिलेसम्म पशु सेवा विभागले यो पहल गरेको छैन। यसका लागि चाहिँ पशु सेवा विभाग र हाम्रो कृषि अनुसन्धान परिषद, जो नार्क भन्दछ, यो संस्थाले र नजिकमा रहेको पशु सेवा केन्द्रले एक आपसमा समन्वय गरेर कुखुरा पालनमा आउनु अगाडि नेपाल कुखुरा पालक किसान सङ्घ मार्फत सबै किसानलाई स्थानीय ठाउँमा राखेर आवश्यकीय जानकारी, ज्ञान, परामर्श दिन सके मलाई लाग्छ सुनमा सुगन्ध हुने थियो, धेरै राम्रो हुने थियो, रिजल्ट राम्रो आउने थियो। सरकारले जुन रकम तोकेको छ, कुनै पनि किसानले उत्पादन गरेको कुखुरामा चाहिँ सरकारले मूल्य तोक्ने गरेको छ, होइन? त्यसको मूल्य चाहिँ सरकारले तोकेको मा तपाईँहरूलाई चाहिँ के लागेको छ, त्यो ठिक छ कि के छ? होइन,
सरकारले नेपाल सरकारले कुखुरा पालक किसानलाई सम्बोधन गरेर जिउँदो कुखुराको मूल्य अहिलेसम्म तोकेको छैन र कुखुरा उत्पादन गर्ने जो हामी किसान हौँ हामी किसानले व्यक्तिगत रूपमा यो अधिकार मागेका पनि छैनौँ हामीले हाम्रो छाता सङ्गठन अर्थात् सम्पूर्ण कुखुरा पालक किसानलाई समेट्नका लागि हामी जस्तै किसानले किसानका लागि भनेर बनाइएको एउटा छाता सङ्गठन अर्थात् आधिकारिक सङ्गठन छ नेपाल कुखुरा पालक किसान सङ्घ त्यो सङ्घलाई चाहिँ नेपाल सरकारले आधिकारिक छाता सङ्गठनको मान्यता दिएर त्यो सङ्घ मार्फत डेली मूल्य अपडेट गर्ने अर्थात् मूल्य तोकिदिने कामको लागि अख्तियारी पत्र दिए मलाई लाग्थ्यो आत्मनिर्भर नेपाल बनाउने किसानहरूलाई धेरै ठुलो लाभ हुने थियो धेरै ठुलो फाइदा हुने थियो र यसबाट देश नै धनी हुन सक्छ सम्पूर्ण जनता धनी हुन सक्छन् आफ्ना खुट्टामा उभिन सक्छन् त्यसका लागि हामी प्रक्रियामा पनि छौँ यो कुखुरा व्यवसायको बजारीकरणको अवस्था चाहिँ कस्तो रहेको छ किसानले अहिलेसम्म उत्पादनमा मात्र जोडिएका छन् वितरणमा जोडिएका छैनन् अब हाम्रो प्रयास छ उत्पादन वितरण दुवै काम हामीले गर्नका लागि नेपाल कुखुरा पालक किसान सङ्घलाई देशव्यापी रूपमा लैजाउँ र दुईदेखि तिन वर्षभित्रमा मेरो चाहना हाम्रो कुखुरा पालक किसान सङ्घको केन्द्रीय अध्यक्षको चाहना भन्ने हो भनेदेखि हामीले यसलाई बहुद्देशीय कृषि सहकारी संस्थामा परिवर्तन गरौँ र सबै किसानको सेयर जम्मा गरौँ त्यस अलावा मासिक 1,000 रुपियाँ बचत गरौँ र त्यसबाट जम्मा भएको पैसाले हामीले आफ्नै दाना उद्योग आफ्नै ह्याचरी उद्योग आफ्नै कोल्ड स्टोर खोलेर उत्पादन र वितरणमा जान सके मलाई लाग्थ्यो कसैलाई गुहार्नु पर्दैन थियो किसान आत्मनिर्भर बन्नलाई धेरै ठुलो टेवा पुग्ने थियो त्यहाँसम्म कहिले पुगिन्छ हामीलाई थाहा छैन तर त्यसका लागि हामीले पहिलो लडाइँ नै एमआरपीको उठाएका छौँ एमआरपी पुरा हुन सक्यो भने हामी मूल्यका लडाइँ गर्छौँ त्यो पनि पुरा भयो भने हामी कृषि बहुद्देशीय सहकारीमा हाम्रो प्रयास केन्द्रित हुन्छ राज्यले अनुगमनको प्रक्रियालाई कतिको अगाडि बढाएको पाउनुभएको छ मैले कुखुरा पालन गरेको 5 वर्ष भयो नेपालको अब सरकारी संयन्त्रले अनुगमनका कुरा गर्ने हो भनेदेखि बेलाको बेला बेमौसमी बाजाको रूपमा म भन्दछु बजारमा रहेका मासु पसलमा अनुगमन गरेको चाहिँ मैले आफ्नै आँखाले देखेको छु वर्षको एकपटक या 2 वर्षको एकपटक अहिले त स्थानीय पालिकाले पनि केही कोसिस गरेका छन् मासु पसल माछा पसल सब्जी पसलमा स्थानीय स्तरमा अनुगमन गरेको सुन्छु तर किसान उत्पादन गर्ने किसान जो नेचुरल वस्तु उत्पादन गर्दछ जसले मान्छेलाई चाहिने नभई नहुने र मेसिनरी उद्योगबाट उत्पादन हुन नसक्ने वस्तु उत्पादन गर्ने किसानका फर्ममा अर्थात् खेतमा अर्थात् गोठमा अहिलेसम्म सरकारी मान्छेहरू अर्थात् सरकारी संयन्त्रका मान्छेहरू आएको त मैले देखेको छैन सर कतिपय किसानहरूसँग जग्गाहरू पनि हुँदैन उनीहरू व्यवसाय गर्न त चाहन्छन् त्यस्तो अवस्थामा रहेका किसानहरूको लागि चाहिँ तपाईँहरूले के गर्ने गर्नुभएको छ व्यक्तिगत सवाल जस्तै भयो कोही किसान आउनुहुन्छ मलाई फारम खोल्न मन छ यसो गर्न मन लागेको छ दाइ कसो गरौँ भन्नुहुन्छ मसँग धेरै किसान आउनुहुन्छ मैले अनि तपाईँलाई कहाँ गर्ने कुन ठाउँमा गर्ने त्यसका लागि जग्गा पहिले छनौट गर्नुपर्दछ म सहयोग गर्न तयार छु ल तपाईँ कहाँ गर्ने र के गर्ने म सोध्छु अनि उहाँहरूले मलाई सबै कुरा बताइसके पछाडि व्यक्तिगत रूपमा मैले जग्गा धेरैजना साथीहरूलाई खोजी पनि दिएको छु जग्गा खोजिसकेपछि प्राविधिक रूपमा यसो गर्नुहोस् त्यसो गर्दा राम्रो हुन्छ र तपाईँले उत्पादन मात्रै होइन सक्नुहुन्छ भने एउटा फ्रेस हाउस पनि खोल्नुहोस् सक्नुहुन्छ भने एउटा सानो होटल पनि खोल्नुहोस् भनेर पनि म सल्लाह सुझाव दिन्छु तर उत्पादनमा मात्रै केन्द्रित हुनुभयो भने तपाईँ हामी चाहिँ लुटिन्छौँ ठगिन्छौँ जस्तो अहिलेसम्म भइरहेको छ यही अवस्थाबाट गुज्रिनुपर्छ यो अवस्था भनेको किसानको लागि दुर्भाग्यपूर्ण छ सम्भवतः कुखुरा त नपालिदिनुहोस् कुखुरा भएका बाख्रा खसी होइन अन्य वस्तुतिर तपाईँको ध्यान केन्द्रित होस् भनेर आग्रह गर्छु अब उहाँहरूलाई चित्त बुझ्छ मान्नुहुन्छ चित्त बुझ्दैन कुखुरै पाल्नुहुन्छ कुखुरा पाल्दाखेरि अपवादमा केही साथीहरू नाफामा हुनुहुन्छ बाँकी सबै भनेको अधिकांश नै किसानहरू मारमा परेका छन् मूल्य नपाएर एमआरपी नपाएर बजार नपाएर घर न घाटको अवस्थामा पुगेका छन् सङ्घको अभियन्ता हुनुहुन्छ होइन यो हिसाबले किसानहरूको हकितको लागि र उनीहरूको आवाज सबै सामु सुनिनको लागि चाहिँ के कस्तो कार्यहरू चाहिँ गर्दै हुनुहुन्छ हालको अवस्थामा नेपाल कुखुरा पालक किसान सङ्घ स्थापना भएको भर्खर 5 वर्ष मात्रै भयो सङ्घ स्थापना हुनु 3 महिना अगाडिदेखि नै मैले अभियान थालेको रहेछु म त्यतिखेर काठमाडौँ आइसकेको थिएँ मन्त्रालय
पशु सेवा विभाग, राष्ट्रीय किसान आयोग, प्रतिनिधि सभा अन्तर्गतको प्राकृतिक स्रोत तथा कृषि समिति लगायत उपभोक्ता कर्मीहरूसँग मैले भेट गरिसकेको थिएँ, कागजपत्र बुझाइसकेको थिएँ, कृषि टेलिभिजनमा पनि म पुगेको थिएँ। त्यस पछाडि मलाई पनि बल्ल थाहा भयो कि चितवन भरतपुरमा किसानहरूले सङ्घ बनाएका छन्। त्यो सङ्घमा पहिलाको अध्यक्ष, अब उहाँले चाहिँ समय गुज्रेर जानुभयो, केही गर्न सक्नु भएन, सङ्घ बनाउनु भयो तर केही गर्न सक्नु भएन। अहिले नयाँ मान्छे आउनु भएको छ भन्दाखेरि म उहाँको सम्पर्कमा पुगेँ, उहाँसँग मेरो काठमाडौँमै भेट भयो, फेरि हामीले सबै सरकारी संयन्त्रमा धायौँ, कुद्यौँ, दौड्यौँ र अहिलेसम्म हामी निरन्तर लागेका छौँ। हामी दुई भाइ एक रथका दुई पाङ्रा भएर सम्पूर्ण किसानका लागि न्याय दिन कोसिस गरेका छौँ। राज्यले वितरण गर्दै आएको अनुदानको बारेमा के भन्नुहुन्छ? राज्यले वितरण गर्दै आएको अनुदान चाहिँ साँच्चै भन्यो भने असान्दर्भिक छ। किसानले अनुदान मागेको होइन, खोजेको पनि होइन, दिनु पनि पर्दैन। अनुदानका विषयमा चाहिँ सम्पूर्ण किसानको एक मत छ, अनुदान होइन हामीलाई अवसर देऊ, अनुदान होइन हामीलाई चाहिँ वातावरण बनाइदेऊ, अनुदान होइन हामीलाई नीति कार्यान्वयन गरिदेऊ, हाम्रो लागि एमआरपी बजार र मूल्य कायम गर्ने अख्तियार देऊ, हामीलाई यति दिए अनुदान चाहिँदैन। र दिएको अनुदान पनि बालुवामा पानी भएको छ, सरकारले करोडौँ बाँड्यो भन्छ, त्यो अनुदान कहाँ पुग्यो? कोही पनि किसानलाई सोध्दा मैले नजिकमा भेटेका गाई किसान, खसी बाख्रा किसान, तरकारी किसान र कुखुरा किसानहरूलाई, दुग्ध उत्पादक किसानलाई भेट्दाखेरि सम्भवतः कसैले पनि मैले अनुदान पाएको जानकारी पाएको छैन। अब यो अनुदान कहाँ जान्छ वास्तविक र असल किसान व्यावसायिक किसानहरूले थाहा पनि पाउँदैनन्। त्यो अनुदान चाहिँ हाम्रो विचारमा बन्द, सधैँका लागि बन्द गरेर किसानले खोजेको अवसर, वातावरण, नीति निर्माण, कार्यान्वयन पक्षमा जोड दिन सके, मलाई लाग्छ नेपाललाई आत्मनिर्भर बनाउन यी लाखौँ किसानले धेरै ठुलो टेवा पुर्याउन सक्थे। यो सङ्घको प्रतिनिधिको हिसाबले कुरा गर्नुपर्दाखेरि अहिलेको अवस्थामा राज्यले के कस्तो प्रणालीहरू चाहिँ ल्याइदिएदेखि यो जुन कुखुरा पालन व्यवसाय छ त्यो चाहिँ अगाडि बढ्थ्यो, फर्स्ट आउँथ्यो जस्तो लाग्छ यहाँलाई? हामीले सङ्घको तर्फबाट उठाएको पहिलो मुद्दा नै मैले भन्दछु, कुखुरा पालक किसानले प्रयोग गर्ने त्यही दाना, त्यही चल्ला, औषधि, यता गरौँ त्यही आउँछ, उता गरौँ त्यही आउँछ, फेरि पनि त्यही कुरा मैले भन्नुपर्दछ, बाध्यात्मक अवस्था आएको छ। नेपालमा उत्पादन हुने दाना जो 50 केजीको बोरा आउँछ, चल्ला एउटा कार्टुनमा 50 पिस आउँछ, अब औषधिको चाहिँ बट्टा प्याक अर्थात् त्यो थैलो, प्लास्टिकको थैलो विभिन्न साइजमा आउँछ, अब त्यो नेपालमा उत्पादन भएको जति पनि ब्रान्डहरू छ त्यसमा नेपालको कानुन, उपभोक्ता संरक्षण ऐन कानुन, वाणिज्य कानुन र दाना पदार्थ ऐन कानुन अनुसार चाहिँ जति सक्दो छिटो वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले, वाणिज्य तथा आपूर्ति मन्त्रालयले, पशु सेवा विभागले, कृषि तथा पशुपक्षी मन्त्रालयले एक आपसमा समन्वय गरेर सबभन्दा पहिले सबै किसानलाई सम्बोधन गर्नका लागि एमआरपीमा चाहिँ एमआरपी जबरजस्त, अनिवार्य र बाध्यात्मक व्यवस्था बनाइदिए, मलाई लाग्छ किसानको लागि पहिलो ऐतिहासिक दिन साबित हुनेछ। हामी करिब करिब अहिले कार्यक्रमको अब अन्ततिर पनि आइसकेका छौँ। अब वर्तमान अवस्थामा रहेका जुन प्रणालीहरू छन्, जुन किसानहरूले भोग्नु परिरहेको जुन समस्याहरू छ, त्यो सबैको लागि चाहिँ किसानहरूलाई तपाईँले भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ र के सल्लाह सुझाव दिन चाहनुहुन्छ? 2017 सालबाट आधिकारिक व्यावसायिक रूपमा नेपालमा कुखुरा पालन भएको 60 वर्ष बितिसक्दा पनि किसानलाई सम्बोधन गरेर एउटा पनि नीति निर्देशिका आचार संहिता कानुन नआएको कारणले हामी साँच्चै भन्ने हो भने एकदमै अप्ठ्यारो अवस्थामा छौँ। अब त्यसलाई सिस्टमेटिक बनाउनका लागि राज्यले जति सक्दो छिटो एक आपसमा समन्वय गरिदियोस् र अब किसानलाई चाहिने भनेको वातावरण नै हो, ऐन कानुन हो। अब हामी कुखुरा पालक किसानकै कुरा गर्ने हो भनेदेखि 7-8 निकायमा हामी जानुपर्छ। लेखापढी नभएको, चेतन नभएको, ज्ञान नभएको किसानहरू त्यति ठाउँमा जान सक्दैन। हामीलाई एकद्वार प्रणालीबाट, हामीलाई नेपाल सरकार अन्तर्गत एकद्वार प्रणालीबाट एमआरपी बजार, मूल्य तोक्ने अधिकार, अनुदान, बिमा, राहत, सेवा, सुविधा, लोन लगायतका कुराहरू एकद्वार प्रणालीबाट लागू गरिदिए मलाई लाग्छ सबै किसानलाई काम गर्न सहज हुने थियो, म यही आशा गर्दछु। र अलिकति विडम्बनाको कुरा भन्ने हो भने यो क्षेत्रमा अन्य क्षेत्रमा भन्दा विकराल अवस्था किन आयो भनेदेखि जसले ठुलो रकम लगानी गरेर यहाँ उद्योग सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो बजार किसान भए पनि किसानलाई कहिल्यै पनि कल्याणकारी कार्यक्रम ल्याउनु भएन,
एकतर्फी कार्यक्रम गर्नुभयो, उहाँहरू लुट्ने अभियानमा हुनुहुन्छ, उहाँहरूले लुट्ने अभियान चलाएर राज्यलाई गुमराहमा राख्दाखेरि र हामी संगठित नभएको कमजोरीको फाइदा उठाउँदा सम्पूर्ण कुखुरा पालक किसानहरू चाहिँ धराशायी अर्थात् अब त साँच्चै भन्ने हो भने म भन्छु खोर जलाउने या आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। अब राज्यले कहिले सुन्छ मलाई थाहा छैन। दुई तिहाईको सरकार छ, त्यो सरकारले किसान मैत्री कार्यक्रम गर्नका लागि कसले छेकिरहेको छ मलाई यो कुरा थाहा छैन। यो कुरा उहाँले सरकारवाला निकायले जवाफ दिनुपर्दछ। किसानले पर्खेर बसेका छन्, चित्तबुद्ध जवाफको आशामा छन्। अब यसका लागि उहाँहरू अगाडि आउनुपर्दछ। हामी सहजीकरण गर्न हामी एक ठाउँमा आउन तयार छौँ। अब त्यसका लागि वातावरण बनाउने भनेको सम्बन्धित सरकारी संयन्त्रले नै हो। हालको अवस्थामा लाखौँ युवाहरू बेरोजगार भएर बसिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ उनीहरूले अब कृषि पेसा यदि अपनाउन खोज्दाखेरि उनीहरूले चाहिँ कस्तो किसिमको चाहिँ प्रावधान अपनाउन सक्छन् अथवा अपनाएर गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई? अब युवाहरू कृषिमा बेरोजगार युवाहरू कृषिमा आउन सम्भवतः एकदम स्वस्फूर्त आउन चाहेका छैनन्। सायद अध्ययनको कमीले भएर होला। अब भारतबाट आउने सम्पूर्ण खाद्य वस्तुहरूको यदि हिसाब हेर्ने हो भनेदेखि यहाँ प्रशस्त सम्भावना छ। त्यो जति पनि डिटेल इन्फर्मेसन हामीले लिन सक्ने हो भने हामीले यहाँ जे उत्पादन गर्ने भए पनि त्यसले बजार पाउँछ, मूल्य पाउँछ। तर त्यसका लागि राज्यले नीति बनाएर सम्बोधन चाहिँ गरिदिनुपर्छ। र अब आफूले कुन क्षेत्रमा लाग्ने आफ्नो रुचि, जस्तो कसैलाई बाख्रा पालन होला, कसैलाई माछा होला, कसैलाई सब्जी होला, कसैलाई फलफुल होला, कसैलाई त्यसको वितरणको व्यवस्था होला, कसैले त्यसलाई अब प्याकेजिङ होला, कसैलाई के होला, अब यो आफ्नो रुचि अनुसार आफूसँग भएको अब क्षमता भनेको आर्थिक क्षमता अनुसार अब काम गर्ने हो, रोज्ने हो। अब त्यसो गर्दा कृषिमा अपार सम्भावना छ। अब कुखुरा पालनकै कुरा गर्ने हो भनेदेखि चाहिँ चल्ला वितरण प्रणाली अवैज्ञानिक भएको, अपारदर्शी भएको र त्यो चल्ला नगदमा वितरण हुने भएकोले नेपालको पपुलेसनलाई हिसाब गरेर कति मासु चाहिन्छ त्यसको आँकडा पशु सेवा विभागले, कुखुरा तथा बङ्गुर महाशाखाले अर्थात् पशु पन्छी महाशाखाले अर्थात् सम्बन्धित मन्त्रालयले अहिलेसम्म गरेको छैन, जसको कारण अवैज्ञानिक, अपारदर्शी र किसान मारा नीति उहाँहरूले लागू गरेर हप्ताको 45 लाख चल्ला उत्पादन गरेर उहाँहरू बजारमा पुर्याउनुहुन्छ अनि किसानले ती चल्ला किन्छन्। ती चल्ला बेच्ने बेलामा उहाँहरूले भन्नुहुन्छ काठमाडौँको कुखुरा नेपालगञ्ज पुर्याउँछु, नेपालगञ्जको कुखुरा विराटनगर पुर्याउँछु, विराटनगरको कुखुरा सुर्खेत पुर्याउँछु भन्नेसम्म आश्वासन दिएका छन्। अब कुखुरा हुर्किसके पछाडि बजार ठप्प छ, मार्केट होल्ड भयो, मूल्य छैन, के गर्ने भन्नुहुन्छ र 10-15 दिन किसानलाई होल्डमा राख्दाखेरि हामी ठुलो मारमा छौँ। म लाइफ ओके जस्तो एकदम भर्खर सङ्घर्षको अवस्थामा भए पनि धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराएको टिभीको रूपमा मैले परिचित पाएको छु। अब यो टेलिभिजन मार्फत के भन्छु भने अहिलेसम्म हुँदै आएको अवैज्ञानिक चल्ला वितरण प्रणालीलाई रोकेर सरकारले, स्थानीय निकायले ती साना किसानलाई एउटा सस्तो मोबाइल एप्सको विकास गरेर सस्तो मोबाइल वितरण गरिदिएर ह्याचरीका प्रतिनिधि, किसान सङ्घका प्रतिनिधि र दाना डिलर्सका प्रतिनिधि बसेर जनसङ्ख्या बराबर कति चाहिन्छ भनेको माग र आपूर्तिको सन्तुलन मिलाउनका लागि जति मासु चाहिने हो त्यति मात्र चल्ला वितरण गर्ने वैज्ञानिक प्रणालीमा जान सके कुखुरा पालनमा आएका किसानहरू लगभग मालामालको अवस्थामा हुनेछन्। मालामालकै अवस्थामा जस्तै विदेशीका युवाहरू जुन छन् उनीहरू पनि त यहाँ रोजगारी सिर्जना भएदेखि जाँदैनन् थिए होला, यस्तो अवस्थामा चाहिँ के भन्नुहुन्छ यहाँले? यो समस्यालाई सम्बोधन गर्नका लागि चाहिँ जो कृषि क्षेत्रमा आएका सम्पूर्ण अब युवा प्रौढ वयस्क जे भने पनि जुन उमेरका दाजुभाइ भए पनि जो कृषि क्षेत्रमा अहिले वर्तमानमा काम गरिरहनु भएको छ विभिन्न क्षेत्रमा हो त्यो किसानलाई मैत्री हुने, किसान मैत्री हुने वातावरण बनाएर उसले उपलब्धि पाउने यदि काम नेपाल सरकारले गरिदिए अझ धेरै सम्भावना छ। त्यसको लागि चाहिँ विदेशीका युवाहरू यहाँ आएर अटाउन सक्छन्, रमाउन सक्छन्, परिवार र बच्चाको बिचमा बस्न सक्छन्। तर हावादारी कुरा गरेर नीति र कार्यक्रम मात्र, कागजी नीति र कार्यक्रममा मात्र सीमित भएर राज्य चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ अब कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नगर्ने तहमा जान्छ भने विदेशीका युवाहरूलाई अब त्यो कागजी घोडा मात्रै देखाएर यहाँ आकर्षण गर्नुको कुनै औचित्य छैन। भएका किसान विस्थापित हुने अवस्थामा छन्, यी किसानलाई सम्बोधन गरिदियोस्, यिनीहरूले अवसर पाउन्, यिनले वातावरण पाउन्, यिनले बजार पाउन्, यिनले मूल्य पाउन्। मलाई लाग्छ
ती 80 लाख युवाहरू कृषि ऊर्जा र पर्यटनभित्र अटाउन सक्छन् र एउटा पनि नेपाली विदेशी हुनु पर्दैन। हालको समयमा राज्यले विभिन्न एप्सहरू सञ्चालन गरेको पाइएको छ, त्यो एप्सहरू के किसानहरूले चाहिँ प्रयोग गरिरहेका छन्? छैन छैन छैन, यो अवस्था छैन, यो कुनै पनि किसानका लागि सम्भवतः कारण तहमा गएको छैन। तर मैले कुखुरा पालक किसानको हकमा चाहिँ यो आवाज बेलाको बेला उठाउँदैछु, त्यो चाहिँ माग र आपूर्तिको सन्तुलनको विषयमा भन्दैछु। त्यो 45 लाख चल्ला वितरण बन्द गरेर हामीले 25 देखि 30 लाख समथिङ आवश्यकता पर्छ होला हप्ताको, त्यति मात्र चल्ला उत्पादन गरेर वितरण गर्न सके, त्यसबाट उत्पादन हुने जिउँदो कुखुरा बजारमा पुग्दाखेरि ह्याचरी उद्योग, दाना उद्योग, सम्पूर्ण दाना डिलर, भेटनरी पसल र कुखुरा पालक किसानलाई कसैलाई पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। यसो गर्न सके सबैलाई लाभ हुन्छ, कोही पनि मार्न पर्दैन। हस्त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बलराम थापाजी। आज हाम्रो समय यहीँ नै सकिन्छ, अब फेरि अर्को कार्यक्रम लिएर हामी तपाईँलाई भेट्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्, नमस्कार।